दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समिति विद्यार्थी मोर्चाले शिक्षक दिवस पालन गर्दै दलीय कार्यालयमा कार्यक्रम सम्पन्न गर्यो। कार्यक्रमको मुख्य अतिथिको रूपमा जिल्ला कार्यकारी सभापति रोशन राई अनि विशिष्ट अतिथिका रूपमा प्रवक्ता भुवन पी खनाल उपस्थित रहेका थिए। कार्यक्रममा कालेबुङका शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाइएको थियो। कार्यक्रम बारे विद्यार्थी मोर्चा जिल्ला सभापति दिपेन छेत्रीले थप जानकारी गराएका छन् भने भुवन पी खनालले विद्यार्थी मोर्चा प्रति आभार प्रकट गरेका छन्। शिक्षक दिवसको पावन अवसरमा म सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन गर्दै उहाँहरूप्रति विशेष म श्रद्धा अर्पण गर्छु, नमस्कार अभिवादन जनाउन चाहन्छु। किनभने समाजलाई यदि कसैले परिवर्तन गर्न सक्छ भने गुरुहरूको माध्यमबाट, गुरुहरूद्वारा नै समाजमा परिवर्तन गर्न सकिन्छ र यो राष्ट्र निर्माणमा राष्ट्रलाई समुन्नत बनाउनको निम्ति, शिक्षित बनाउनको निम्ति गुरुहरूको योगदान महत्त्वपूर्ण छ। यसैले म हाम्रो दार्जिलिङ पहाडका सम्पूर्ण गुरुहरूप्रति, यो राष्ट्रकै सम्पूर्ण गुरुहरूप्रति गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छु र शिक्षाले नै समाजमा परिवर्तन ल्याउन सक्छ र हामीलाई आज एउटा वैचारिक परिवर्तनको खाँचो छ। हामी समाजमा समुन्नत समाज निर्माण गर्ने दिशामा गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ। 2017 पछाडिको राजनैतिक समीकरणलाई यहाँहरूले हेर्नुभयो भने विशेष गरेर विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले शिक्षालाई प्रधानता दिएर, शिक्षालाई प्रमुखता दिएर काम भइरहेको छ, बन्द अवस्थामा रहेका विद्यालयहरू खोलाउने, प्राथमिक शिक्षाको गुणस्तरमा वृद्धि गर्ने, उच्च शैक्षिक संस्थानहरू खोलाउने, विशेष गरिकन विद्यालय भवनहरू निर्माण गर्ने, शिक्षक नियुक्ति गर्ने, उच्च विद्यालयहरूमा शिक्षक नियुक्ति गर्ने कामहरू अगावै भइसकेको छ र शिक्षालाई प्रधानता दिएर जिटिएले धेरैभन्दा धेरै काम गर्दै आइरहेको छ र आउने दिनहरूमा पनि गर्नेछ। र आज शिक्षक दिवस डाक्टर सर्वपल्ली राधाकृष्णनले जसरी आफ्नो सम्पूर्ण जीवन यो राष्ट्रमा शैक्षिक परिवर्तन ल्याउनको निम्ति, सामाजिक परिवर्तन ल्याउनको निम्ति, वैचारिक परिवर्तन ल्याउनको निम्ति खर्चनुभयो, शिक्षाको अवस्थालाई, खस्कदो अवस्थालाई सुधार गर्नको निम्ति आफ्नो जीवन व्यतीत गर्नुभयो, त्यसरी नै म सम्पूर्ण हाम्रो दार्जिलिङ पहाडका गुरुहरूप्रति, विद्यालय प्रमुखहरूप्रति, सम्पूर्ण शिक्षा अनुरागीहरूप्रति, विद्यार्थी भाइ बहिनीहरूप्रति, सबै सचेत समाजप्रति म आग्रह गर्न चाहन्छु गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट कि वैचारिक परिवर्तनलाई ध्यानमा राखेर शैक्षिक समाज, शिक्षित समाज, समुन्नत समाज निर्माण गर्ने दिशामा हामी प्रतिबद्ध हौँ र आज शिक्षक दिवसको अवसरमा हामी एउटा सङ्कल्प पनि ल्याउँ हाम्रो समाजलाई। गरी आज शिक्षक दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण शिक्षक शिक्षिकालाई शिक्षक दिवसको उपलक्ष्यमा शुभकामना जनाउन चाहन्छौँ। आज कालिम्पोङ जिल्ला समिति, गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिको तत्त्वावधानमा हामीले स्थानीय पार्टी कार्यालयमा सानो रूपमा भए पनि शिक्षक शिक्षिकालाई सम्बर्धना जनाउने कार्यक्रम गऱ्यौँ र साथसाथै सम्पूर्ण कालिम्पोङ जिल्ला साथै जिटिए क्षेत्रमा रहनुभएका शिक्षक शिक्षिकाहरूलाई हामी कालिम्पोङ जिल्ला समिति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिको तर्फबाट हार्दिक शुभेच्छा जनाउन चाहन्छौँ। त्यसरी आज हामीले शिक्षक शिक्षिका जस्तै एसटिपिटिए, संयुक्त माध्यमिक कल्याण शिक्षक सङ्गठन अनि भर्खरै गठन भएका आइसिसिआइसी वेलफेयर एसोसिएसनका शिक्षकहरूलाई बोलाएर हामीले आज सम्बर्धना जनाउने कार्यक्रम गर्यौँ। पछिल्ला दिन भारत र चीनको तनावपूर्ण सम्बन्ध बीच भारतीय सेनाका जवानहरूले उत्तर सिक्किमको भारत चीन सिमानामा बाटो भुलेका चिनिया नागरिकलाई सहयोग गरेर मानवताको परिचय दिएका छन्। घटना 3 सितम्बरको हो।
प्राप्त जानकारी अनुसार समुद्र तहदेखि 17,500 फुट उचाइमा रहेको भारत चीन सिमानामा 2 जना पुरुष र 1 जना महिला गरी 3 जना चिनिया नागरिक बाटो भुलेर भारतीय सीमामा पसेका थिए। सब जिरो टेम्परेचरको अत्यन्त प्रतिकूल मौसममा ती चिनिया नागरिकहरूको ज्यानलाई खतरामा देखेर सहयोगको निम्ति भारतीय सेनाका जवानहरू तत्काल अघि आएका थिए। भारतीय सेनाका जवानहरूले उनीहरूलाई अक्सिजन र औषधि साथै तातो लुगा अनि खानेकुरा पनि दिए। त्यति मात्र नभएर उनीहरूलाई आफ्नो गन्तव्यतिर जान पनि सहयोग गरे। यसरी सहयोग गरेकोमा ती चिनिया नागरिकहरूले भारतीय सेनालाई धन्यवाद दिएको भारत सरकारको पत्र सूचना कार्यालयले विज्ञप्ति जारी गरेर बताएको छ। खरसाङ खण्डको गाडीधुरामा आज 18 वर्षदेखि 25 वर्षसम्मका धेरै युवाहरूले तृणमूल कङ्ग्रेसको सदस्यता ग्रहण गरे। तृणमूल कङ्ग्रेसको पक्षबाट गाडीधुरा क्षेत्रमा शान्तिपूर्वक विकास गर्न औ क्षेत्रलाई सुन्दर र विकसित गर्ने उद्देश्यले ती युवाहरूले तृणमूल कङ्ग्रेसको झण्डा समाएको बताएका छन्। तिनीहरू कुनै अन्य राजनीतिक पार्टीबाट नआएर पूर्ण रूपमा पहिलोचोटि पार्टीमा आएको पनि उनीहरूले बताए। पार्टीको खरसाङ महकुमा समिति अध्यक्ष मिङमा भोटियाको सभापतित्वमा सम्पन्न सभामा राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राई, तृणमूल कङ्ग्रेस श्रमिक संगठनका अध्यक्ष प्रदीप प्रधान, सचिव एनबी खवास, सार्की विकास बोर्डका अध्यक्ष सदीप सार्की, खस विकास बोर्डका अध्यक्ष अन्ते सन्यासी, खरसाङ खण्ड सभापति समृद्ध छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा हिल तृणमूल कङ्ग्रेस अध्यक्ष एलबी राईले जसरी आज पहाडका मानिसहरूले तृणमूल कङ्ग्रेस अनि मुख्यमन्त्री ममता ब्यानर्जीको कार्यकौशलतालाई हेरेर पार्टीमा सामेल भइरहेका छन्, त्यसलाई हेरेर पनि अब पहाडमा तृणमूल कङ्ग्रेसले सत्ता सम्हाल्ने निश्चित भएको आशय व्यक्त गरेका छन्। टिएमसी पार्टीमा दिन प्रतिदिन मतलब हाम्रो टिएमसी पार्टीमा जोडिँदैछ यो होइन। यो चाहिँ मतलब के भन्दाखेरि हाम्रो ममता दिदीको आइडियोलोजी, हाम्रो पार्टीको संविधान, पार्टीको जुन चाहिँ चाल चलन छ र हाम्रो पार्टीको क्याडरहरूको मतलब जुन चाहिँ नेताहरूको उस छ त्यो हेरेर नै आज मतलब हाम्रो पार्टीमा युवा युवतीहरू मतलब सामेल हुँदैछ होइन। सामेल हुनु पनि पर्यो। कारण के भन्दाखेरि हेर्नुहोस्, अहिलेसम्म हामीले पहाडमा सेन्टिमेन्टको राजनीति गर्नु सबै पार्टीले मतलब भावनाको राजनीति गरायो र भावनाको राजनीति गरेर आजसम्म हामीले के पायौँ त? 30 वर्ष बितिसकेको 30 वर्ष बितेको जुन टाइममा मान्छेहरू भावनाको राजनीति उठेको थियो, त्यो नानी जन्मेर आज त्यो नानी बाउ भएर बाजे हुने टाइम भइसक्यो र पनि पहाडको कुनै पनि मतलब समाधान भएको छ। र अब चाहिँ मान्छेले बुझ्यो हामीले भावनाको राजनीति गर्नुहुँदैन, यथार्थको राजनीति गर्नु, हामीले जे जरुरत छ त्यसको राजनीति गर्नुपर्ने छ भनेर बुझेर पहाडमा हामीलाई चारैतर्फबाट आज जनसमर्थन भइरहेको छ। दिन होइन हामी एउटा युथलाई लिएर एउटा हामी पार्टीमा जोइन गर्दैछौँ। अनि आज कहिले पनि हामीले चाहिँ पोलिटिक्समा हिँडेको थिएनौँ होइन। अब आजको दिनमा हामीले भोट त हाल्यौँ तर हाम्रो भोट कहाँ गयो त्यो पनि खोजेको थिएनौँ। किनभने अहिलेसम्म हामी के गर्दैथ्यौँ भने हामी आफ्नो आमा बाउको भरमा पढेर बसिरहेको थियौँ। जे कुरोको लागि पनि आफ्नो आमा बाउलाई सोधेर अघि बढ्ने भइरहेको थियौँ। तर कति दिनसम्म हामी आफ्नो आमा बाउको उसको हितमा बढ्ने त? अब हामी 18 वर्ष भएदेखि त हाम्रो अधिकार छ, भोट हाल्ने अधिकार भएपछि त जे कुरा खोज्नु पनि हाम्रो अधिकार छ होइन। अनि त्यसको लागि अब मैले हेरेँ गाउँमा, हाम्रो गाउँमा धेरै प्रकारको नराम्रोहरू भइरहेको छ। अब त्यो नराम्रोहरूलाई चाहिँ हामी युथहरूले राम्रो बनाएर जाउँ, एउटा नयाँ सोच नयाँ विचार राखेर जति पनि हाम्रो आमा बाउहरूले गर्नुभयो। अब उहाँहरूलाई छोडेर हामी एउटा युथ भएर अगाडि बढ्यौँ। 21औं शताब्दीमा हामी नयाँ जेनेरेसनमा आइसक्यौँ। अब अहिले टेक्नोलोजिसको दुनियाँ छ, अनलाइनहरू हुँदैछ, त्यो कुरा हाम्रो पुरानो जेनेरेसनलाई थाहै छैन। अब कतिवटा कुरा जस्तै कलेजको फर्म भर्नु पर्यो भने अब हाम्रो आमा बाबुलाई हामीले पठायो भने त जान्नु हुँदैन उहाँहरूले। अनि कति हाम्रो युथहरू पनि छ जो घरभित्र नै बस्छन्। कतिवटा रङ कुरा हुँदा पनि उनीहरूले देखि पनि त्यसलाई त्यो रङ हो भन्नु सकेको छैन। अनि त्यस्तोहरूलाई चाहिँ हामी भन्नु सिकाऊँ उहाँहरूलाई। रङ कुरा हो रङ भन, राइट कुरा हो राइट भन, त्यो कुराहरू सिकाउँदै जाउँ। आज हामी पढेको छौँ, नपढेको पनि धेरै युवाहरू हुनुहुन्छ होइन। उहाँहरूलाई पनि हामीले आफ्नो सँगसँगै लगेर जाउँ भनेर चाहिँ आज हामीले यो पार्टीको सहयोगद्वारा चाहिँ हामीले गाडीधुरालाई विकास गर्नेछौँ भनेर एउटा आश्वासन राखेपछि हामीले एउटा युथ फाउन्डेसन गऱ्यौँ। अनि हामीले आज केटीहरू महिलाहरू मात्रै हाम्रो यहाँ 60 जना गाडीधुराबाट
60 जना छ, अझै धेरै छ जसलाई हामीले कन्ट्याक्ट गर्न सकेन। यो हाम्रो जस्ट सानोबडे 1-2 दिनको काम मात्रै हो, जसलाई चाहिँ हामीले 60 जनालाई हामीले यहाँ सँगाल्नु सक्यौँ होइन। हाम्रो सोचलाई उहाँहरूले राम्रो मान्नुभयो अनि मैले मेरो सोचलाई मैले आफ्नो के अरे टिएमसिपीका कार्यकर्ताहरूको अगाडि राखेँ। उहाँहरूले हाम्रो सोचलाई प्रोत्साहन दिनुभयो अनि त्यही भएर चाहिँ हामी पनि पार्टीको सहयोगद्वारा हाम्रो गाडी घोडालाई राम्रो बनाउँछौँ भनेर एउटा आशा राखेर चाहिँ हामी पार्टी जोइन गर्छौँ। टोटल कतिजना चाहिँ यहाँ युथहरू चाहिँ युथहरूमा हामी महिला काङ्ग्रेसबाट 60 जना छौँ होइन अनि केटाहरूको पनि त्यस्तै 50-60 जनै छ। टोटल चाहिँ हाम्रो गाडी घोडा युथहरू मात्रै चाहिँ हाम्रो 120 जना 130 जना त्यस्तै छ। लायन्स क्लब अफ सिलगढी मिलनमोड ब्रान्चको आयोजनामा आज शिक्षक दिवसको सु अवसरमा विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाइएको छ। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत जादुभिट्टामा एउटा सामान्य कार्यक्रमको साथमा सम्बर्धना कार्यक्रम आयोजना गरिएको थियो भने कार्यक्रमको अध्यक्षता लायन्स क्लब अफ सिलगढी मिलनमोड ब्रान्चका सभापति राजेन भण्डारीले ग्रहण गरेका थिए। आज सम्पन्न कार्यक्रमको प्रमुख अतिथिको रूपमा जिल्ला कन्भेनर अभिजित सेन उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा जोनल चेयरपर्सन अरुणा रुचाल रहेकी थिइन्। कार्यक्रमको पहिलो चरणमा लायन्स क्लब अफ सिलगढी मिलनमोड ब्रान्चको पक्षबाट उत्तर बंगाल विश्वविद्यालयका प्राध्यापक पुष्कर पराजुली, वीरपाडा कलेजका प्राध्यापक दिलकुमार प्रधान लगायत उपस्थित 14 जना शिक्षक शिक्षिकाहरूलाई खदा अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो भने मिलनमोडका प्रतिभा तथा गायिका तृष्णा शर्माले आफ्नो सुमधुर स्वरमा गीत प्रस्तुत गरेकी थिइन्। कार्यक्रममा प्रमुख अतिथि साथै विशिष्ट अतिथि वर्गले आफ्नो वक्तव्य राखेका थिए भने कार्यक्रमको सञ्चालन शिक्षक बद्री प्रसाद शर्माले गरेका थिए। यस विषयमा लायन्स क्लब अफ सिलगढी मिलनमोड ब्रान्चका सभापति राजेन भण्डारीले विस्तृत रूपमा जानकारी दिएका छन्। यो यसको उद्देश्य चाहिँ मेन उद्देश्य अब हामीले टिचर्सहरूले चाहिँ संसारलाई उज्यालो बनाउँछन् र टिचर्सहरूद्वारा नै यो संसार उज्यालो हुन्छ भन्ने एउटा भ्यू राख्दै र हामीले टिचर्सहरूलाई सम्बर्धना गरेर नै हामी टिचर्स बेगर अब यो अब आउने भविष्य सत्कार हुँदैन भन्ने मन्तव्य राखेर नै हामीले यो कार्यक्रम गरेको र अब हाम्रो लायन्स क्लबको यहाँ मिलनमोड लायन्स क्लबको प्रेसिडेन्ट हुनुको नाताले हामीले 15 जना टिचरहरूलाई सम्बर्धना गर्ने कार्यक्रम गऱ्यौँ र 15 जना टिचर अब धेरैलाई गर्ने कार्यक्रम अब फेरि सालौं साल गर्ने कोसिस गर्नेछौँ। आज 15 जनालाई कार्यक्रम गऱ्यौँ र लायन्स क्लब अफ मिलनमोडले फर्स्ट टाइम टिचर्सहरूलाई सम्बर्धना गर्नु पाउँदा हामीलाई धेरै खुसी पनि लागेको छ र आउँदो वर्ष पनि गर्नेछौँ र अरू कार्यक्रम पनि हामी धेरै नै गर्ने एउटा जमर्को कसेको छौँ। हामीले 2016मा गरे तापनि बिचमा हामी अलिकति केही कारणवश यसमा गऱ्यौँ र पनि बिचमा हामीले गाउँको असहायहरूलाई जसलाई हामीले व्हील चेयरहरू प्रदान गऱ्यौँ र फुटबल अर्गनाइजेसनहरू गऱ्यौँ र कतिपय गरिब दुखी परिवारहरूलाई हामीले घर घर गएर आँखाको उपचार गर्नुको लागि उनीहरूलाई उत्साह गऱ्यौँ र कोही घरमै बसेर लजाएर आँखा उपचार नगर्नेहरूलाई पनि जुम बुढेसकालमा तपाईँहरूलाई हामी सेवा गर्छौँ भन्दै जाँदैछौँ र अझै पनि हामीले ब्लड डोनेसन क्याम्प र यो सब चिजहरू धेरैपल्ट राख्यौँ र अझै पनि राख्नेछौँ। यही हाम्रो उद्देश्य छ। कालेबुङको शैक्षिक संस्थान एसयुएमआईले प्रत्येक वर्ष प्रदान गर्ने नवरत्न प्रधान अकादमी पुरस्कार अनि एसयुएमआई एलुम्नी एकाडेमिक एक्सिलेन्स अवार्ड 2020 प्रदान कार्यक्रम विद्यालयमा सम्पन्न गर्यो। कार्यक्रममा उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने 5 जना विद्यार्थीलाई नवरत्न प्रधान अवार्डले सम्मानित गरिएको छ, जसमध्ये 1 जना विद्यार्थी अनुज एसयुएमआईका टपर छात्र रहेकी छिन्। यसै कार्यक्रमको अवसरमा माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण हुने एसयुएमआईका 11 जना विद्यार्थी अनि जिल्ला टप्पर हुने टेन्डर बर्ड्स एकाडेमी पेदोङकी सभ्यता प्रसाद अनि सन्त जर्ज उच्चतर माध्यमिक विद्यालय पेदोङका छात्र राहुल कुमार महतोलाई एसयुएमआई एलुमिनी एकाडेमिक एक्सिलेन्ट अवार्ड 2020 प्रदान गर्दै विशेष सम्मानित गरिएको छ। उक्त कार्यक्रम विषयमा एसयुएमआई एलुमिनी एसोसिएसनका सचिव सञ्जय प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्। आजको कार्यक्रम चाहिँ हामीले मेरिट अवार्ड गरेका हौँ। यसमा एसयुएमआई एकाडेमिक एक्सिलेन्सी अवार्ड र नवरत्न एकाडेमिक अवार्ड र यो दुईटा के अरे विधामा हामीले माध्यमिक र उच्च माध्यमिकका नानीहरूलाई हामीले फेलिसिएट गरेका हौँ।
सम्बर्धना गरेका हौँ। यो कोभिड-19 को जम्मै प्रोटोकलहरू मेन्टेन गरेर र जसरी हामीले विगतका दिनहरूमा बृहत रूपले गर्थ्यौँ त्यसरी हामीले गर्न सकेनौँ र छात्रछात्राहरूलाई हतोल्लास नहोइदिने आफ्नो अनलाइन क्लासहरू भइरहेको छ त्यो राम्ररी गर्ने र यो माध्यमिकमा चाहिँ एसयुएमआईबाट 11 जना प्रथम भएका थिए भने यसमा अनुज एसयुएमआई निम्बोङबाट पनि छन् अनि एचएसमा हाम्रो 4टा स्ट्रिममा हामीले उहाँहरूलाई सम्बर्धना गर्यौँ। त्यसमा निम्बोङका नानी पनि छन्, रसिला तामाङ हुनुहुन्छ है। र आउँदो भावी कार्यक्रममा जब यो कोरोनाको प्रकोप हट्छ त्यहाँदेखि हामी फेरि बृहत रूपमा गर्नेछौँ। आजको कार्यक्रममा रेभरेन्ड सामुएल लेप्चा, नवरत्न प्रधान भूतपूर्व प्रभारी प्रिन्सिपल, जगत सारा राई भूतपूर्व प्रिन्सिपल, शुभ प्रधान, जायन लेप्चा भूतपूर्व शिक्षक हुनुहुन्छ, भाइस प्रिन्सिपल, उहाँहरू सबैको उपस्थितिमा र एल्युमनाईका वरिष्ठ सदस्यहरूको उपस्थितिमा यो कार्यक्रम सम्पन्न गरेका। चेन्नई शाखाको सहयोगमा मिरिक सौरेनी निवासी अरुण राईको पार्थिव शरीरलाई विधि विधान अनुसार दाह संस्कार गरियो। स्वर्गीय अरुण राई फोक्सो सम्बन्धी रोगले ग्रसित भएको कारण चेन्नईको एउटा निजी अस्पतालमा उपचाराधीन रहेका थिए भने तिनको अवस्था निकै गम्भीर रहेको थियो, जसको कारण शुक्रबार उपचाराधीन अवस्थामा नै तिनको स्वर्गरोहण भएको थियो। परदेशमा स्वर्गीय अरुण राईको परिवारको आफ्नो आफन्त कोही पनि नभएको कारण अनि गोर्खा जनमुक्ति युवा मोर्चा चेन्नई शाखालाई उक्त खबर प्राप्त भए पश्चात तत्कालै युवा मोर्चा शाखाले सहयोगको हात अघि बढाउँदै पीडित परिवारलाई सहायता गरेको छ। स्वर्गीय अरुणको पार्थिव शरीरलाई अस्पतालबाट लिएर परिवार अनि युवा मोर्चा चेन्नई शाखाको तत्परतामा अन्तिम विदाई गरिएको चेन्नईबाट शाखा युवा संयोजक प्रेम छेत्रीले जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा चेन्नई शाखाले स्वर्गीय अरुण राईको आत्माको चिर शान्तिको कामना गर्दै शोकित परिवारमा शोक समवेदना प्रकट गरेका छन्। गाउँ विकास समिति एमएम तराई बेलगाछीको तत्वावधानमा आयोजित गाउँ विकास विमर्श कार्यक्रममा भाग लिन पुगेका गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले आफ्नो सम्बोधन राख्दै 2019 को चुनावमा यदि जनताले दिने ठाउँमा पठाएको भए आज एमएम तराई जिटिए भित्र गाविसकेको हुने थियो भनी बताएका छन्। मञ्चमा आसीन विगत गोर्खाल्यान्ड आन्दोलनमा 6 महिनासम्म जलपाइगुडी सेन्ट्रल जेलमा बसेर यस जातिको निम्ति योगदान दिनुहुने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यू, उसैले नै विगत गोर्खाल्यान्ड आन्दोलनमा 2 पल्ट गरेर लगभग 100 दिनभन्दा बढी जेल बस्ने केन्द्रीय समितिका उपाध्यक्ष सदस्य सतीश पोखरेलज्यू, उसैले नै विगत गोर्खाल्यान्ड आन्दोलनमा गोर्खा जातिको निम्ति आफ्नो माटोको निम्ति पटक पटक गरेर लगभग 3 महिनाभन्दा बेसी जेल बस्नुहुने महेन्द्र प्रधानज्यू, उसैले नै उहाँको छेउमा खरसाङ महकुमा समितिका महासचिव पूर्व सभासद विगत गोर्खाल्यान्ड आन्दोलनमा 24 दिन आमरण अनसन बस्नुहुने श्रीमान अनुज थापाज्यू, सबै सबैलाई सम्बोधनमा राख्दै तपाईँलाई अलिक अनौठो लाग्यो होला किन मैले जेलको कुरा ल्याएँ भनेर। यहाँ आउनु अगाडि अनि 1-2 महिना अगाडिसम्म पनि मलाई लाग्छ तपाईँहरूको मानसिकतामा जुन कतिजना सरकारका तन्त्रहरूले अनि एजेन्टहरूले जुन किसिमको इमेज डिटोरेसनको कार्य गरिरहेका छन् अनि वास्तविकमा व्यक्तित्वहरू को हुन् भन्ने कुरा जनताले अहिलेसम्म बुझ्न सकेका छैनन्। त्यसले गर्दा मैले अलिकति इतिहास दोहोऱ्याउनु मलाई यहाँ कर लाग्यो। मैले यहाँ अघि आउने बित्तिकै विविध विषयमा त्यति देव त मलाई ज्ञान थिएन र जब कुरा बुझ्दै जाँदाखेरि मलाई यो खदा खोल्नु मन परेन। अहिलेसम्म खोलेको छुइनँ, गरम भइरहेको छ। किनभनेदेखि
यो खदा कुनै ढोङ होइन, यो साँच्चै तपाईँहरूले मनबाट माया गरेर दिनुभएको खदा जस्तो मलाई लाग्यो। त्यसले गर्दा मलाई करम हुँदा पनि मलाई अहिलेसम्म खोल्नु मन परेको छैन। यो हेर्नुहोस्, हामी बेसी ठुलो कुरा गरेर जाँदैनौँ। एउटै कुरा भन्न चाहन्छौँ, हाम्रो राजनीतिको मूल धारणा के छ भन्दा हामी जनतालाई ढाँट्दैनौँ। शिक्षक दिवसको अवसरमा आज रोटरी क्लब अफ गान्तोकले 2 जना शिक्षकहरूलाई शिक्षा सम्मान पुरस्कार 2020 द्वारा सम्मानित गर्यो। राजधानीमा आयोजित एउटा सामान्य कार्यक्रम बीच क्लबले बोझोघारी सिनियर सेकेन्डरी स्कुलकी प्रिन्सिपल आशा किरण र शिक्षे सिनियर सेकेन्डरी स्कुलकी पिजिटी विद्या लामालाई उक्त सम्मान प्रदान गर्यो। यस अवसरमा रोटरी क्लब अफ गान्तोकका कार्यकारी सदस्यहरूको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, भारतको साक्षरता दरलाई माथि उठाउन आफ्नो पक्षबाट सहयोग गर्ने उद्देश्यले रोटरी इन्डियाले वर्ष 2014 मा नै रोटरी इन्डिया लिटरेसी मिसन सुरु गरेको थियो। यस मिसनले मुख्य रूपमा 4 वटा बुँदामा काम गर्ने गर्छ, जसमा शिक्षकहरूलाई सहयोग, ई-शिक्षा, प्रौढ शिक्षा, शिशु विकास र सरकारी विद्यालयहरूको विकास रहेको छ। यस मिसन अन्तर्गत शिक्षकहरूलाई विभिन्न तालिमको साथै उनीहरूकै विद्यार्थीहरूद्वारा चयन गरेर नेसन बिल्डर्स अवार्डले पुरस्कृत गर्ने गरिन्छ। अहिलेसम्म देशव्यापी रूपमा 70,941 जना शिक्षकहरूलाई पुरस्कृत गरिसकेको छ। तर यसपल्ट भने कोरोना सङ्कटको कारण यो पुरस्कार प्रदान गर्न सम्भव नभएकोले शिक्षक दिवसको अवसरमा प्रत्येक क्लबले आफ्नो क्षेत्रका 1 तथा 1 भन्दा अधिक शिक्षकहरूलाई शिक्षा सम्मान 2020 प्रदान गर्ने निर्णय लिएको थियो। यसै निर्णय अनुसार रोटरी क्लब अफ गान्तोकले आज राजधानीको एउटा होटलमा सामान्य कार्यक्रम आयोजना गरी शिक्षक दिवस पालन गर्नुको साथै 2 जना शिक्षकहरूलाई सम्मान जनाएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, व्हाट्सएप गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती हैं। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं,
स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले ट्रस्टको कार्यालयमा सम्बर्धना कार्यक्रमको आयोजना गरी शिक्षक दिवस पालन गरेको छ। ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो, जहाँ कालेबुङका विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरूलाई सम्बर्धना जनाइएको छ। चेयरम्यान सुभाष मणि सिंहले कार्यक्रमबारे जानकारी दिँदै वर्तमान कोरोना महामारीको समयमा पनि विद्यार्थीहरूलाई शिक्षादेखि वञ्चित नहोस् भन्न हेतु अनलाइन क्लास दिएर सेवा प्रदान गरे बापत शिक्षकहरू पनि एकजना कोरोना वरियर्स नै हुन् भनी तिनले जनाएका छन्। आज विशेष गरिकन हाम्रो दोस्रो राष्ट्रपति भनौँ न है, डाक्टर सर्वपल्ली राधाकृष्णनको जुन चाहिँ जन्म जयन्ती आज देशभरि नै मनाइरहेको छ र उहाँको इच्छा अनुसार नै उहाँको जन्म जयन्ती चाहिँ एउटा शिक्षक दिवसको रूपमा मनाओस् भनेर उहाँले जुन चाहिँ एउटा इच्छा जताउनु भएको थियो र त्यही मुताबिकै 1900 वर्षदेखि जुन चाहिँ एउटा टिचर्स डे भनेर उहाँको जन्म जयन्तीलाई मनाइरहेको छ र आज पनि मनी ट्रस्टले एउटा कार्यक्रम रहेको थियो हामीले टिचर्स डे। मनी ट्रस्टले प्रायः नै यो कार्यक्रमहरू गर्ने गर्छ, मानिसहरूलाई समाजलाई सचेत गर्ने, किनभने आजको दिनमा हामी सचेत छैनौँ भनेदेखि हामी अगाडि जान सक्दैनौँ र त्यही कुरालाई आत्मसात गरेर मनी ट्रस्टले हमेसा नै मान्छेलाई सचेत नगर्ने कामहरू गरि नै रहेको छ र आज पनि यो जुन चाहिँ टिचर्स डेको शुभ उपलक्ष्यमा म सम्पूर्ण टिचर्सहरूलाई है उहाँलाई म हार्दिक शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु उहाँलाई, किनभने यस्तो जुन चाहिँ कोभिड पेन्डेमिकको समयमा जसरी अरू फ्रन्टलाइन वर्कर्सहरू जसरी हेल्थ टिम भयो, पुलिस प्रशासन भयो, उहाँहरूले जुन चाहिँ जसरी एउटा कोभिड वारियर फ्रन्टलाइन एउटा वारियर भनेर जुन चाहिँ एउटा काम गर्नुभयो, त्यसरी नै मलाई चाहिँ लाग्छ कि यो टिचर्सहरूले पनि उहाँहरूले पनि कोभिडको समयमा जब हामी सबैजना घरभित्र थियौँ, तर उहाँहरू चाहिँ के भने घरबाट बाहिर आएर अनलाइन क्लासेसको लागि विभिन्न ठाउँहरूमा स्कुल्सहरूमा गएर उहाँहरूले एउटा आफ्नो सेवा दिनुभयो ताकि नानीहरूको एउटा भविष्य हुन्छ। किनभने अब तपाईँलाई सर्वविदितै भएको कुरो हो कि इक्जाम्स भन्ने कुरा कति महत्त्व हुन्छ, विद्यार्थी जीवनमा 1 वर्ष कति महत्त्वपूर्ण हुन्छ र त्यसमा जुन चाहिँ यस्तो सिचुएसनमा उहाँहरूको जुन चाहिँ एउटा कार्य अति नै सराहनीय छ र मनी ट्रस्टले पनि अब हुनु त के हो भने हेल्थ अनि पुलिस बाहेक अरू माने सेक्सन्स जस्तो एजुकेसनमा जो टिचर्सहरू छ उहाँहरूलाई पनि एउटा फ्रन्टलाइन वर्कर्स या कोभिड वारियरको चाहिँ टिचर्सहरूले दर्जा त्यति नपाएको जस्तो एउटा। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि अन्तर्गत बुथ नम्बर 298 मगरजुङ अरेन्ज भिल्लाका 8 परिवार भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। बुथ लेभल अध्यक्ष अनिल सुब्बाको अध्यक्षतामा सम्पन्न समर्थन सभालाई सचिव मुकेश राईले सञ्चालन गरेका थिए। समष्टि उपाध्यक्ष अमिर गुरुङ, समष्टि युवा मोर्चा अध्यक्ष कुसुम राई तथा अन्य पदाधिकारी वर्गको पनि उपस्थिति रहेको थियो। पार्टीमा सामेल समर्थकहरूलाई बुथ लेभलका उपस्थित नेतृत्व वर्गले दलीय झण्डा प्रदान गरेका थिए। हाम्रो नागरी धजी समष्टिका भाइस प्रेसिडेन्ट ज्यू श्री अमिर गुरुङ साथै युवा मोर्चाका प्रेसिडेन्ट श्री कुसुम राईज्यूको नेतृत्वमा साथै बुथका जुन 298 का यो बुथका प्रेसिडेन्ट अनिल सुब्बाज्यू अनि मुकेश राईज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ र उहाँकै तत्वावधानमा आज यस मिटिङलाई अर्गनाइज गरियो
र हामी विशेष म एज अ बिजेपीको प्रेसिडेन्टको नियुक्ता गरिएको थियो मलाई। र त्यति बेला के भयो भने हामी भर्खर प्रदेशबाट काम गरेर आएको, किनकि अहिले बेरोजगारी छ र बेरोजगारीमा हामीलाई यस्तो आश्वासन दियो, जस्तै ब्याङ्कको लोन अनि अन्य धेरै डेभलपमेन्टहरू। र मैले नढाटिकन भन्दा मलाई यो साह्रो खुसी लाग्यो कि हाम्रो लागि पनि कोही रहेछ, किनकि हामी एकान्तवास फिल गर्थ्यौँ, किनभने हामी ब्याकवर्ड अकवर्ड फिल गर्थ्यौँ हामी आफूलाई कि हामी तल्लो जातमा छौँ कि, र हाम्रो गाउँमा डेभलपमेन्ट पनि त्यति भएको जस्तो लाग्थेन पहिला हामीलाई। र अहिले हेर्दा धेरै डेभलपमेन्ट भयो र धेरै सुधार आएको छ गाउँमा। र साथै मैले पनि धेरैजना भाइहरूलाई भने र भाइहरूले एप्रिसिएट गरे मलाई, दाको कुरा एकदम राइट हो। र मैले आज फेरि यो बिजेपीमा जब म जस्तै 15-16 दिन ज्यादा 1 महिना जस्तो भयो, तर कुनै यस्तो रेस्पोन्सै छैन, कुनै पनि यस्तो रेस्पोन्सिबिलिटी छैन, न त लोनको केही यसको सुरक्षार छ। र मैले यो देखेर र हामी जस्तो एकान्त फेरि आफूलाई के भयो कि हामी गाउँकै आफ्नै दाजुभाइ जो यति हाम्रो लागि खटिरहनु भएको छ, उहाँहरूको नजरमा हामी एउटा जस्तै आँखाको कसिङ्गर हुन हामीलाई मन लागेन पटक्कै, किनकि धेरैवटा कामहरू आउँदैछ होइन, धेरैवटा हाम्रो लागि उहाँहरू। म कहाँबाट इन्सपायर भयो भने हिजो अस्तिको जुन मिटिङ युवा मोर्चाको मिटिङ जुन नागरीमा भएको थियो, जो हाम्रो यही जर्नी टाइम्सको माध्यमबाट जुन प्रसार गरिएको थियो, र सर्वप्रथम जर्नी टाइम्सको धेरै धेरै धन्यवाद। र जर्नी टाइम्सले जब मैले धेरैवटा वक्तव्य सुने जस्तै कुसुम राईज्यूको है। गत 5 अगस्टको राति परेको मुसलधारे पानीले सिक्किम राज्यको पश्चिम जिल्लामा धेरै तहस नहस गरेको थियो। पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टि अन्तर्गत लोदुङ खोला त्यसै भारी वर्षाको कारण उर्लेर धेरैको नोक्सान गरेको प्रति आज यक्सम महकुमा अधिकारी टिटी भोटियाले क्षेत्रका 4 जना पीडित परिवारलाई राहत राशि चेकद्वारा प्रदान गरेका छन्। लविङका सिपनधोज लिम्बू अनि सुकलाल लिम्बू, टिङटिङका रुद्रबहादुर छेत्री र लोवर टिङटिङका खड्कबहादुर छेत्रीलाई 1,01,900 रुपैयाँ गरेर क्षतिपूर्तिको रकम चेक हस्तान्तरण गरेका छन्। अन्यहरूको पनि रिपोर्ट हेरेर प्रदान गरिने तिनले बताएका छन्। सनसाइन ग्लोरी एकाडेमी, सनसाइनर रियुनियनको आयोजना अनि कालेबुङ भलेन्टरी ब्लड डोनर्स फोरम, मनी ट्रस्ट, कालेबुङ जिल्ला अस्पताल, रेड क्रस सोसाइटी आदिको सहयोगमा हल्पु ग्राउन्डमा रक्तदान शिविर सम्पन्न भयो। शिविरमा क्षेत्रका लगभग 100 भन्दा अधिक मानिसहरूले रक्तदान गरेका थिए। रक्तदाताहरूमा महिलाहरूको संख्या अधिक रहेको बताइएको छ। क्याम्पको जुन चाहिँ ब्लड क्याम्पहरू लागिरहेछ यो चाहिँ विशेष गरी चाहिँ अहिले हालमा जुन चाहिँ ब्लडको कमीले गर्दा बिमारीहरू किनभने पेपरमा भयो है टिभीमा देखिरहेछौँ, ब्लडको कमीले गर्दा कति बिमारीहरू आफ्नो जन्म मरणसँग जुझिरहेछ है। त्यो बिमारीलाई चाहिँ मध्यनजर राखेर हामीले ब्लड क्याम्प राखेको र यसमा चाहिँ अब हामीले धेरै यहाँ गाउँ बस्तीमा पनि हामी मोटिभेट गऱ्यौँ, रक्तदान चाहिँ जीवनदान हो, त्यो ध्येयले चाहिँ आज हामी यो शिविर राख्नु। लाइक अब अघि मिसले भन्नुभएको जस्तो अब अहिले जति पनि यो ब्लडहरूको कमीले गर्दाखेरि है बिमारीहरू चाहिँ अब त्यो जीवन मृत्युसँग जसरी हस्पिटलमा जुझिरहेको छ भन्नुभयो, हामीले चाहिँ त्यही हेतु लिएर चाहिँ अब त्यसलाई नै एउटा हुन्छ नि हाम्रो थ्रु पनि केही हेल्प गरौँ उहाँहरूलाई होइन, त्यो जुन बिमारीहरू छ उहाँहरूलाई अब त्यो हेतुले चाहिँ हामीले चाहिँ आज यो ब्लड क्याम्प चाहिँ अर्गनाइज गरेको थियौँ। र यसमा अब टिचर्स डेकै दिन चाहिँ किन भन्दाखेरि चाहिँ इट्स लाइक अ ट्रिब्युट टु आवर टिचर्स है, जसले चाहिँ अब हामीलाई हुन्छ नि हामी बच्चादेखि हुँदाखेरि गाइड गरेर चाहिँ आजको दिनमा चाहिँ यो काबिल बनाएको छ हामीलाई, र यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा एज अ ट्रिब्युट हुन्छ नि, त्यो चाहिँ हाम्रो मेन मोटिभ थियो। र यस्तो अकेजनमा आज हामी यो काम यस्तो राम्रो काम गर्नु पाउँदाखेरि चाहिँ अब म चाहिँ प्राउड फिल भइरहेको छु। र अब मिसहरू पनि हाम्रो स्कुल जति पनि हुनुहुन्छ सरहरू होइन, उहाँहरू पनि आजको दिनमा चाहिँ हामीमाथि प्राउड नै होला। उहाँहरूलाई चाहिँ अब हुन्छ नि हामीले जुन चाहिँ एउटा मार्क देखायो सानोमा होइन, त्यो मार्क चाहिँ अब आजको दिनमा आएर चाहिँ अब हामी चाहिँ अब एकदम राम्रो लाइनमा गइरहेको छ, मतलब होइन एउटा थ्रु सोसियली पनि गइरहेछ भन्ने चाहिँ एउटा अब मेसेज अब लाइक अ गिफ्ट हुन्छ नि अब हाम्रो प्रिन्सिपल सर मिसहरूलाई चाहिँ दिनु चाहन्थ्यो हो। र अब हामी होप अब आजको जुन चाहिँ प्रोग्राम छ त्यो चाहिँ एकदम सक्सेसफुली भएर जान्छ होला जस्तो चाहिँ मलाई फिल भइरहेको छ है, जतिको अब हामीले गरेको छौँ। र म अलिकति एक्साइटेड पनि छु र
हजुर त्यति नै हो। यो ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छौँ एज अ सनसाइन रियुनियन स्टुडेन्ट्स र प्रेजेन्ट स्टुडेन्ट्सहरूलाई लिएर र आज चाहिँ हामी के मेसेज चाहिँ दिनु चाहन्छौँ भने चाहिँ र जुन चाहिँ आज हाम्रो जुन चाहिँ पेन्डेमिक चलिरहेको छ अल ओभर द वर्ल्ड होइन र यो टाइममा पनि अब मान्छे बिमार हुँदैन भन्ने कुरा कहीँ पनि छैन। अब तपाईँलाई हेर्नुहोस् हस्पिटलमा ब्लडहरू चाहिरहेको हुन्छ तर आज हामी सबैजना आफ्नो दैलो र खिड्की बन्द गरेर भित्र बस्यो भने हामीले अब मान्छेको एउटा ह्युम्यानिटी लस गर्दैछौँ आजको दिनमा। ह्युम्यानिटी इज इन बिगेस्ट क्राइसिसमा छ आज र त्यही कारणले गर्दा आज चाहिँ हामीले चाहिँ यो ग्राउन्डमा चाहिँ हामीले के गर्दैछौँ भने चाहिँ आज हामीले ह्युम्यानिटीलाई बचाउने कोसिस गरिरहेको छौँ र आज हामीले यो ब्लड डोनेसन क्याम्प चाहिँ किन गरिरहेछौँ भने आज सबैजना आफ्नो घरभित्र लुकेर बसिरहेको छ आफ्नो ज्यान बचाउने कोसिस गरेको तर हामी के भुलिँदैछौँ भने हस्पिटलमा कसैले आफ्नो ज्यानको लागि लडिरहेको छ तर उसलाई ब्लड कसले दिने। यदि हामी सबैजना लुकेर बस्यौँ भने त उसले ज्यान गुमाउँछ र त्यसरी नै आज हामी चाहिँ यो ग्राउन्डमा चाहिँ यो पेन्डेमिकको टाइममा पनि हामी चाहिँ एउटा मेसेज दिँदैछौँ तपाईँहरूले आफ्नो ज्यान जोगाउनुपर्छ हामीले आफ्नो ज्यान जोगाउनुपर्छ तर हामी एउटा सोसियल बिङ भएको कारणले गर्दा चाहिँ वी सुड थिङ्क अबाउट अदर्स एज वेल। तर हामी चाहिँ आफ्नो विषयमा मात्रै सोचेर सेल्फिसनेस चाहिँ बढाउनु हुँदैन हामीले चाहिँ ह्युम्यानिटीलाई चाहिँ प्रोग्रेसमा लानुपर्छ। यो कोरोना भन्ने जस्ट एउटा भाइरस हो जो आँखाले पनि देख्न सक्दैनौँ तर हामी त्यो भाइरसले गर्दा पनि आज हामी यत्रो ठुलो ह्युमन बिङ जो चाहिँ एउटा सबसे भन्दा सक्सेसफुल स्पेसिस अन दिस अर्थ आज हामी चाहिँ एउटा घरभित्र लुकेर बस्दैछौँ त्यो कुरा चाहिँ मलाई सेटिस्फाइङ भएन र हामीले चाहिँ एउटा एक्स स्टुडेन्टलाई लिएर र स्कुललाई लिएर चाहिँ हामीले चाहिँ आज एउटा यो मेसेज दिने चाहिँ कोसिस गरिरहेको छौँ। प्रथमतः अहिले लकडाउन उठिसकेको छ गभर्नमेन्टले पनि लाइफलाई नर्मल गर्नुको लागि मेसेज फैलाउँदैछ अनि अहिले लकडाउनको मात्रा धेरै कम्ती भएर चाहिँ यो बुझ्नुपर्छ कि एभ्रिथिङ क्यान बी डन बट एट सोसल डिस्टेन्सिङ किपिङ सोसल डिस्टेन्सिङ जुन चाहिँ अहिले मान्छे बजार गर्नु जाँदैछ या कुनै पनि काममा जानु हुँदैछ अथवा हस्पिटलमा पनि पेसेन्टले ट्रिटमेन्ट लिनु आउनु हुँदैछ त्यसको लागि पनि लाइन लगाउनु पर्छ। सो एउटा हस्पिटलमा अब सोच्नु सक्नुहुन्छ कि कति मान्छे बेसी छ आउटडोर टाइममा त्यति बेला पनि अब सोशल डिस्टेन्सिङ मेन्टेन गऱ्यो भनेदेखि चाहिँ केही पनि हुँदैन। ठिक त्यस्तै ब्लड डोनेसन क्याम्प रक्त शिविर एउटा पहिलादेखि नै ठिक गरेको एउटा ठाउँ हो जहाँनिर सबैजनाले आफ्नो सोशल डिस्टेन्सिङ मेन्टेन गरिकन एकदम एटिकेट मेन्टेन गरिकन ह्यान्ड वासिङ गर्दै ह्यान्ड सेनिटाइजरले यो जुन चाहिँ धारा मेन्टेन गर्दाखेरि कहिले त्यसमा फैलिने डर हुँदैन अन्टिल एन्ड अनलेस अब कोही पोजिटिभ छ कोही थाहै छैन एसिम्टोमेटिक पोजिटिभ कोही आयो त्यसकोबाट फैल्यो तर पनि त्यसको चान्सेस कम्ती हुन्छ यदि त्यसले चाहिँ आफ्नो मास्क खोलेन। र आज यो हल्पु जनमैदानमा यो कम्युनिटी हलमा यो सनसाइन ग्लोरी एकाडेमीका एक्स स्टुडेन्टहरूद्वारा अन इभ अफ टिचर्स डे उहाँहरूले आज अगावै एउटा कार्यक्रम घोषणा गर्नुभएको थियो र यहाँका सबै जनताहरूलाई बोलाएर ब्लड डोनेसन क्याम्प गराउने अवेरनेस प्रोग्राम गर्ने उहाँहरूले तय गरिसकेपछि 5 दिन अगाडि म रोशन लामा कोभिड-19 फाइनेन्सियलको संस्थापकको हैसियतले र सोसियल वर्कको हैसियतले उहाँले मलाई भेट्न आइसकेपछि तपाईँहरूले गर्नुहोस् भनेर मैले उहाँहरूलाई तपाईँलाई माग सहायता गर्छु र यो अहिले हामी सेनिटाइजेसन गर्छौँ अर्गनाइजेसनको तर्फबाट र विशेष मेरो कोभिड-19 फाइनेन्सियलको तर्फबाट अनि बर्मेकको सिन्कोनावासीको तर्फबाट जति पनि आज कालिम्पोङबाट डक्टर्स ग्रुप रेड क्रस सोसाइटी मनी ट्रस्ट अनि जति पनि तपाईँहरू पत्रकारहरू आउनुभयो र हाम्रो तर्फबाट तपाईँहरूलाई मुरी धन्यवाद छ। र विशेष आज यो टिचर्स डेको उपलक्ष्यमा जुन ब्लड डोनेसन क्याम्प यो नानीले राख्यो एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ र यहाँबाट म अनुरोध गर्छु बर्मेकवासी मात्रै होइन यो अहिले जुन हाम्रो संसार नै यो महामारीले कोभिड-19ले पेलेर लगेको छ र मेरो सिद्धान्त चाहिँ के छ भन्दाखेरि मेरो भनाइ चाहिँ तीर्थ जानुभन्दा धर्म त गर्नैपर्छ तर जो मान्छेले ब्लड डोनेसन गर्छ त्यो चाहिँ ठुलो धर्म हो र हामीले गरेको ब्लड डोनेसनले चाहिँ कसैको एउटा ज्यान बाँच्छ र फेरि पनि म आजको यो महामारीबाट हामी सबै जोगौँ र हाम्रो संस्थाको तर्फबाट सोशल डिस्टेन्सिङ मेन्टेन गरौँ मास्क हामीले लगाउने हामीले बानी गरौँ। डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्मदिन अर्थात् शिक्षक दिवस गत वर्षहरूमा धुमधाम रूपले मनाइए तापनि यस वर्ष चलिरहेको वैश्विक महामारी कोरोना भाइरसको कारण आज रेलिङ उच्चतर माध्यमिक विद्यालयले शिक्षक दिवस साधारण रूपले पालन गरेको छ।
उक्त कार्यक्रम विषयमा विद्यालयका सहशिक्षक एसके मोक्तानले विस्तृत रूपमा जानकारी गराएका छन्। डाक्टर राधाकृष्णन सर्वपल्लीको जन्म जयन्ती, जुन जन्म जयन्तीलाई भारत सरकारले तथा भारतवर्षले एउटा शिक्षक दिवसको रूपमा प्रति वर्ष पालन गर्दै आइरहेको छ र गत वर्षसम्म पाठशालाका सम्पूर्ण नानीहरूले 5औं देखि 12औं श्रेणीसम्मका नानीहरूले सबै एकता भइकन भव्य रूपमा शिक्षक दिवस पालन गरिरहेको थियो। तर अभाग्यवश 2020 को वैश्विक महामारी कोरोनाको कारणले गर्दा भव्यताको रूपमा पालन गर्न नसके तापनि डाक्टर राधाकृष्ण सर्वपल्लीको आदर्शलाई शिरोपर राख्दै सँगसँगैमा उहाँको आदर्शहरूबाट एउटा शैक्षिक क्षेत्रमा कुन प्रकारले योगदान दिनुपर्ने, सो योगदानलाई हामी शिक्षक शिक्षिका वर्गले महसुस गर्दै साधारण रूपमा यसलाई पालन गर्न लागेका छौँ तथा साधारण रूपमा यसलाई सम्पन्न गरियो। र भन्नुको तात्पर्य आजको दिन मलाई यस्तो लाग्छ कि शैक्षिक क्षेत्रलाई विकसित बनाउनुमा डाक्टर राधाकृष्णनको जुन सोच विचार थियो रहेको छ र त्यो सोच विचार र आदर्शलाई अपनाएर वर्तमान हामी शिक्षक शिक्षिकाहरूले पनि उहाँको आदर्शलाई सम्मान गर्दै अनुकरण गर्दै एउटा सङ्कल्पित भावनाले शिक्षाप्रति हामी समर्पित हुन सक्यो भने निश्चय यस हाम्रो क्षेत्रहरूले पनि शैक्षिक क्षेत्रमा धेरै उन्नति गर्छ र भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दा आज साधारण रूपले मनाए तापनि यो भित्र एउटा महत् उद्देश्य, एउटा महत् सोच लुकेको हामीले महसुस गरेका छौँ र म पनि स्वयं शिक्षक भएको हुनाले उहाँको आदर्शलाई नै शिरोपर राख्ने प्रयास गरिरहेको छु। शिक्षक दिवसको अवसरमा आज युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने 26 जना विद्यार्थीहरूलाई सम्मान जनाइएको छ। यस सम्मान कार्यक्रम गर्नुको मुख्य उद्देश्य विद्यार्थीहरूको मनोबललाई अझ उच्च गर्नको निम्ति भएको फादर सोलोमन सुब्बाले जानकारी दिएका छन्। अनुज्ञालाई NAYC चिल्ड्रेन क्लबको तत्वाधानमा शिक्षक दिवस पालन गरियो। मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलमा सम्पन्न यस कार्यक्रममा पूर्व प्रधान अध्यापक MS थापा, शिक्षक CD बान्तवा, विमल थापा तथा अन्यको उपस्थिति रहेको थियो। NAYC तथा नवोदय चिल्ड्रेन क्लबबाट सांस्कृतिक कार्यक्रम समावेश गरिएको कार्यक्रममा उपस्थित शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाइएको थियो। छोडेन तामाङले स्वागत सम्भाषण राखेको कार्यक्रमलाई प्रमिता प्रधानले सञ्चालन गरेकी थिइन्। नवोदय चिल्ड्रेन क्लबको तर्फबाट अनुज्ञालय CPW दर्शना राई र तेन्जिङ लेप्चालाई सम्बर्धना पनि जनाइयो। अनि म के भन्न चाहन्छु भन्दाखेरि आज हामीले 5 सेप्टेम्बर 2020 को दिन हामी टिचर्स डे मनायौँ अनि हामीले सोचेको पनि थिएन यति साह्रो राम्रो हुन्छ भनेर। हाम्रो सबै टिचर्सहरू आएर यसमा इन्भल्भ हुनु भयो। जस्तै हाम्रो MS सर आइदिनु भयो, MS थापा सर, CD सर आइदिनु भयो, विमल सर सबैजना आइदिनु भयो। अनि म यति भन्न चाहन्छु कि उनीहरू आफ्नो एउटा टाइम दिएर आइदिनु भएकोमा म उनीहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। अनि हाम्रो सबै दार्जिलिङ निवासी सरहरू त्यहाँदेखि इन्डियामा जतिजना पनि सर हुनुहुन्छ उनीहरूलाई सबैलाई म ह्याप्पी टिचर्स डे भन्न चाहन्छु। थ्याङ्क यू। मेरीबोङ चियाबारी अन्तर्गत गुम्बा गाउँको सामाजिक संस्था सङ्गालो ग्रुपका सदस्यहरूको तर्फबाट कोरोना महामारीले अस्तव्यस्त परिरहेको यस समयमा कतिपय परिवारहरूमाथि परेको आर्थिक समस्यालाई ध्यानमा राखी मेरीबोङ चियाबारी वरिपरिका गाउँहरूमा रहेका लगभग 30 परिवारलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरिएको संस्थाका सदस्य आनन्द थापाले बताएका छन्। यस अवसरमा यस महामारीबाट घर परिवार समाज लगायत सम्पूर्ण क्षेत्रलाई बचाउन सामाजिक दूरत्व बनाइराख्न अनि मास्क अनि सेनिटाइजरको प्रयोग गर्ने विषयमा पनि सचेत गराइएको थियो।
आजको यस राहत वितरण कार्यमा संस्थाको तर्फबाट प्रत्येक परिवारलाई खाद्य सामग्रीहरू लगायत अन्य सामानहरू उपलब्ध गराइदिए बापत विकल राणालाई पनि संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गरेका छन् भनी आनन्द थापाले जानकारी दिएका छन्। आज 5 तारिक सेप्टेम्बर को दिन कोभिड-19 को प्रकोपमा परेका केही परिवारहरूलाई सङ्गालो परिवार अनि विकल राणा र उसको साथीहरूको तर्फबाट केही रासन वितरण गर्ने कार्यक्रम गरेका छौँ र यस कार्यक्रममा गाउँ विशेष गाउँै गरेर 2-3 वटा गाउँका परिवारहरूलाई रासन दिने कार्यक्रम गऱ्यौँ, जसको लागि हामी विशेष गरी विकल राणा अनि उसको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र यसमा सहयोगमा आउने हुने सहयोग गरिदिने हुने सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो कोभिड-19 को महामारीमा केही गर्न नसके तापनि सङ्गालो परिवारको तर्फबाट हामीले यो सानो सहयोग उहाँको परिवारहरूलाई र केही परिवारहरूलाई गरिरहेका छौँ र आउने दिनहरूमा पनि सङ्गालो समूहले यस्तै अन्य कामहरू गरेर गाउँमा राम्रो काम गर्ने छ भन्ने भरोसा, एकदम आशा एवं भरोसा छ हामीहरूलाई र आउने दिनमा पनि यस्तो काम गर्ने मौका पाओस् भन्ने। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।